चिरुयाको केस चाहिँ त्यो त्यो बदलाको केस हो. उनलाई जुन केसमा समातियो त्यो केस अत्यन्तै कमजोर केस हो. यो अत्यन्तै शक्तिको उन्माद आँखा नहेरिकन कुनै पनि एउटा नर्मल मान्छेले यस्तो किसिमको कारवाही गर्दैन. त्यसो गर्दा त सिरुया नै भाले भयो नि त. अहिले त प्रतिशोध साधिएकै हो त्यहाँ. एक्ज्याक्टली, यो केवल शक्तिको उन्मादमा गरेको कारवाही हो. भनेपछि जसरी कान्तिपुर मिडिया ग्रुपमै गएर कैलाश सिरुहियालाई पक्राउ गरियो त्यो अत्यन्तै गलत थियो भन्ने हो तपाईँको विश्लेषण? त्यो शक्तिको उन्माद थियो, अरू केही होइन. एकछिन सोचेर ठन्डा दिमागले सोच्या भएदेखि के यो केस डिजायरेबल छ, के यो केस जस्टिफाएबल छ, के यो केस वेटी छ, के यो केसले यो कैलाशजीलाई जेल हाल्न सक्छ? अध्ययन गर्नु पर्दैन मूर्खतालले. हाम्रो लोकतन्त्रले छ घरलाई उन्मुक्ति दिँदैन. त्यो जतिसुकै ठुलो पदमा बस्, नेपाली जनताले राजा त घोक्याइदिए. आम नागरिकहरूको कन्ट्रिब्युसनबाट ह्यान्डफुल मान्छेहरूले फाइदा लिने व्यवस्थाको नाउँ हो त्यो, अर्थतन्त्रको नाउँ हो कोअपरेटिभ. पिपुलको पैसा मिसयुज भएको छ, खाएर मान्छेहरूले हिँडिरहेका छन्. डिपोजिटरहरूलाई जुन पीडा भइरहेको छ उनीहरूको पैसा ती खानी मान्छेहरूको सम्पत्ति बेचेर उनीहरूको पैसा फिर्ता गर्नुपर्छ. एउटा मान्छे पनि नेपाली काङ्ग्रेसको नेतृत्वमा बसेका एकजना मान्छे पनि शुद्ध छैनन्. नेकपा एमालेको अध्यक्षदेखि सबै त्यही किसिमका मान्छेहरू एमालेमा छन्, त्यही किसिमको चार्ज नेकपा माओवादीलाई लाग्छ र रविजीको पार्टीलाई त अध्यक्ष नै यो केसमा मुसिनु भएको छ. त्यसैले काले काले मिलेर खाउँ भाले भयो अहिले. स्वरोजगार र उद्यमशीलतालाई अर्थतन्त्रको बलियो खम्बा बनाउन यही जेठ 17 गतेदेखि 30 गतेसम्म सातै प्रदेशमा श्रमाधान रोजगार मेला. आयोजक श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय. दर्शक महानुभावहरू, यति बेला कुराकानीको लागि हामीसँग हुनुहुन्छ राजनैतिक विश्लेषक डाक्टर गोपीलाल न्यौपाने. नमस्ते, स्वागत छ यहाँलाई. धन्यवाद, नमस्कार. अब यति बेला केही दिन अगाडिसम्म संसदमा एक किसिमको गतिरोध थियो, त्यो समाधान भएको छ र सरकारले बजेट पनि ल्याएको छ आगामी आर्थिक वर्षको. यसमा तपाईँका थुप्रै असन्तुष्टिहरू छन् जुन पत्रकार सम्मेलनमा पनि पोख्नुभयो तपाईँले. खास तपाईँले चित्त नबुझेका कुराहरू चाहिँ के हो, यहीँबाट सुरु गर्छौँ. पहिलो कुरो चाहिँ यो जुन सहकारीसँग सम्बन्धित कुरा हो, सहकारी जसरी कोअपरेटिभहरू चलेका छन्, चाहे त्यो क्रेडिट कोअपरेटिभ होस्, चाहे त्यो कलेजको कोअपरेटिभ होस् अथवा मेडिकल कोअपरेटिभ होस्, यो कोअपरेटिभ अथवा जङ्गलको कोअपरेटिभ होस्, यो कोअपरेटिभ भन्ने बित्तिकै ह्यान्डफुल मान्छेले मोज गर्ने व्यवस्था हो. कोअपरेटिभको सिद्धान्त नै त्यही हो. त्यसका नेताहरूले, त्यसका अगुवाहरूले कोअपरेटिभबाट बेनिफिट लिन्छन् तर कन्ट्रिब्युसन चाहिँ सबै त्यसका सेयर सदस्यहरूको कन्ट्रिब्युसनबाट फाइदा चाहिँ ह्यान्डफुल मान्छेले लिन्छ. तपाईँ जङ्गल कोअपरेटिभ पनि केही मान्छेहरूले फाइदा लिएका छन्, आम नागरिक त्यसमा पस्न पाउँदैनन् होइन. कलेजहरू, कोअपरेटिभ कलेजहरू जसरी चलेका छन् अहिले होइन, सामुदायिक क्याम्पसहरू भन्छौँ हामी, सामुदायिक स्कुल भन्छौँ, सामुदायिक अस्पतालहरू होइन, अर्थात् यो क्रेडिट कोअपरेटिभ, यो अहिले रविजीहरूको केसमा केक जस्ता क्रेडिट कोअपरेटिभहरू, यो के कोअपरेटिभहरूको चाहिँ सिद्धान्तै यही हो. यसले चाहिँ ह्यान्डफुल त्यसका लिडर्सहरूलाई फाइदा दिने, आम नागरिकहरूको कन्ट्रिब्युसनबाट ह्यान्डफुल मान्छेहरूले फाइदा लिने व्यवस्थाको नाउँ हो, त्यो अर्थतन्त्रको नाउँ हो कोअपरेटिभ. त्यसैले पहिलो कुरो यो कोअपरेटिभलाई यो व्यवस्था हाम्रो जुन लोकतान्त्रिक गणतन्त्र हो त्यसले चिन्दैन. यस्तो देशमा, यस्तो व्यवस्था भएको देशमा कोअपरेटिभहरू चल्दैनन्, यो बन्द हुनुपर्छ. तर कोअपरेटिभ त चलिराखेका छन् होइन, र कोअपरेटिभमा मान्छेले दुःख पनि पाएका छन्. त्यसैले यसको विषयमा अहिलेसम्म भइरहेका जति पिपुलको पैसा मिसयुज भएको छ, खाएर मान्छेहरूले हिँडिरहेका छन् होइन, ह्यान्डफुल मान्छेले इन्जोय गरिरहेका छन् र डिपोजिटरहरूलाई जुन पीडा भइरहेको छ उनीहरूको पैसा ती खानी मान्छेहरूको सम्पत्ति बेचेर उनीहरूको पैसा फिर्ता गर्नुपर्छ र कोअपरेटिभलाई सदाको लागि बन्द गरिदिनुपर्छ. अब आइन्दा कोअपरेटिभ दर्ता नहुने किसिमले नकारात्मक बाटो मात्रै केलाइरहँदाखेरि केही ससानो व्यवसाय गर्नेहरू, थोरै आमदानी गर्नेहरूलाई त अर्थोपार्जनमा एक किसिमको सहजता पनि गरेको छ होला नि सहकारीहरूले. यसको समाधान बन्द मात्रै हो होइन, मैले त्यसलाई तपाईँले ठिकै उठाउनु भयो.
त्यसको निम्ति चाहिँ ब्याङ्किङ सेक्टर पुग्नुपर्छ, जसको मनिटरिङ हुन्छ, जसको रेगुलेसन हुन्छ, राष्ट्र ब्याङ्क हुन्छ त्यसको लागि हेर्ने। जबसम्म मनिटरिङको पैसा चाहिँ मनिटरिङ नगरिकन नहुने चिज हो यो। घरमा पनि त बाले मनिटरिङ गरेन भने त पैसा त उड्छ नि त। त्यसैले यो पैसासँग सम्बन्धित कुरो चाहिँ मनिटरिङ हुने निकायलाई दिनुपर्छ। त्यसैले त्यहाँ ब्याङ्किङ सेक्टर पुग्ने हो, कोअपरेटिभहरू पुग्ने होइन। ब्याङ्किङ सेक्टर पुग्नुपर्छ वडा वडामा। ल, प्राइभेट ब्याङ्क गएन भने सरकारले ब्याङ्क लग्यो भयो नि त। सरकारको 3-4 ब्याङ्क त सरकारकै छ त। उसले वडा वडामा पुर्याइदेऊ न तिमी, अनि फेरि बिहा गर्नलाई जनतालाई पैसा देऊ, ब्याङ्कले दिए हुन्छ नि त, पैसा तिरी फिर्ता गरिहाल्छन् नि होइन। खेतीपाती गर्न पैसा भएन, बिहा गर्न पैसा भएन, त्यो पैसा चाहिँ अहिले कोअपरेटिभबाट लिइरहेका छन् र अत्यन्तै चर्को ब्याज लिन्छन् कोअपरेटिभहरूले। र यो पुरै सामान्ती पुरै यो सामान्ती तरिका छ कोअपरेटिभहरूको। त्यसैले कोअपरेटिभले फाइदा पुर्याएको छैन, यसले जनतालाई दुःख दिएको छ। त्यसैले कोअपरेटिभ त बन्दै गर्नुपर्छ, त्यहाँ ब्याङ्किङ सेक्टर पुग्नुपर्छ र गाउँ गाउँमा ब्याङ्किङ सेक्टर। हामीले वडा वडामा एउटै वडामा 5 किसिमका 10 किसिमका ब्याङ्क पुर्याइदिए भइगयो नि। त्यसको लागि सरकार तयार हुनु पर्यो। सरकार चाहिँ सहरमा नाफा खानलाई आफ्ना ब्याङ्क सहरमा केन्द्रित गर्ने, अनि प्राइभेट सेक्टरलाई चाहिँ जा भनेर जान्छ र सरकारले चलाएको ब्याङ्क जानु पर्यो नि। ऊ नाफामुखी मात्रै हुनु भएन, प्राइभेट ब्याङ्क त नाफामुखी भयो तर सरकार त नाफामुखी हुनु भएन नि। तर सरकार आफू चाहिँ नाफामुखी बढी भयो, ऊ सहरमा भए कहीँ छैन। त्यसैले कोअपरेटिभ चल्यो। माइक्रो फाइनान्स र कोअपरेटिभ भनेको यो जनता ठग्ने निकायहरू, यी दुइटै। यहाँ जस्तो भगवान् आज राम जन्म्या भए पनि कोअपरेटिभमा राख्या भए त कि रावण नै हुन्थे। जस्तो अब एक किसिमको छानबिन समिति बनेको छ होइन, समग्र सहकारीहरूमा देखिएका जति समस्याहरू छन् ती समस्याहरूको समाधान गर्ने भनेको छ, जसमा गृहमन्त्री रवि लामिछाने पनि जोडिएका थिए। त्यही कारणले गर्दाखेरि त्यसकै विवादले संसद अवरोध भयो लामो समयसम्म। अब यो समितिले यो समस्या समाधान गर्न सक्ला, जो दोषी भएका ठहरिएका व्यक्तिहरू अर्थात् आरोप लागेका व्यक्तिहरू छन् तिनीहरूलाई कारवाहीको दायरामा ल्याउन सक्ला। पहिलो कुरो त यो समितिको स्ट्रक्चर नै कारवाही गर्ने खालको छैन। त्यसको नेतृत्व नेकपा एमालेका सूर्य थापाजीले गरिरहनु भएको छ र उहाँ चाहिँ अत्यन्तै अनसन्ड भन्ने मान्छे हो। अत्यन्तै उल्टो पाल्टो कुरो गर्न जान्ने र तर्कलाई दिनलाई रात, रातलाई दिन पार्न सक्ने मान्छे हो। त्यसैले उहाँको नेतृत्वमा बनेको समिति, पहिला यो समितिको रिपोर्ट नै विश्वसनीय हुँदैन, फेक रिपोर्ट आउँछ, यो रिपोर्ट नै फेक आउँछ। कथम कदाचित 2-4 मान्छेको नाम उल्लेख भएछ भने पनि संसद त्यतिखेर सकिन्छ, लामो समय 3 महिनासम्म मान्छे आन्दोलन गर्न सक्दैनन् र नेपाली जनताले त्यसलाई बिर्सन्छन्। त्यो जो भिक्टिम हो त्यो भिक्टिम भएको भई हुन्छ र यस्ता समिति पहिला पनि बनेका हुन् नि। कुन समितिकोले दिएको रिपोर्ट चाहिँ यहाँ एक्जिक्युट भएको छ र त्यसैले यो त थामथुम पार्नलाई केही समय संसद साथीहरूले बन्द गरे, नेपाली काङ्ग्रेसले केमा बार्गेनिङ मिल्यो, यो कुनै समाधान नहुने समितिमा उहाँहरूले सहमति गर्नुभयो र मलाई लाग्छ यो अत्यन्त अनैतिक तरिकाले नेपाली काङ्ग्रेसले संसद बन्द गर्यो। त्यहाँ नेपाली जनताका छोराछोरीले पठाएका सांसदहरूले छलफल गर्न पाउँथे, त्यहाँ उनीहरूले मुक्त हुने, सांसदहरूलाई छलफल गर्न दिएनन् संसद बन्द गरेर। तर गोप्य तरिकाले, षड्यन्त्रमूलक तरिकाले समिति बनाइयो, त्यो पनि लेनदेनमा समिति बनाइयो। त्यसैले यो समितिले काम गर्छ जस्तो मलाई लाग्दैन र यसको क्रेडिबिलिटी, यो समिति क्रेडिबल छैन, विश्वसनीयता छैन यो समितिको। पहिलो कुरा त तपाईँले यसको विश्वसनीयतामाथि आशंका व्यक्त गर्नुभयो। दोस्रो कुरा चाहिँ सेटिङमा भन्नुभयो नि, यो लेनदेनमा नेपाली काङ्ग्रेसकै लचक भएको जस्तो देखियो। जसरी सुरुवाती चरणदेखि आफ्नो एजेन्डामा अडिग रहेको थियो, व्यक्ति केन्द्रित नै छानबिन समिति बनाउनुपर्छ भनेको थियो, पछिल्लो समयमा सहमति गर्दै गर्दाखेरि व्यक्तिको नाम उल्लेख गरिएको छैन त्यहाँ, के चाहिँ बार्गेनिङ भयो होला? अब नेपाली काङ्ग्रेस पनि एउटा मान्छे पनि नेपाली काङ्ग्रेसको नेतृत्वमा बसेका एकजना मान्छे पनि शुद्ध छैनन्। नेकपा एमालेको अध्यक्षदेखि सबै त्यही किसिमका मान्छेहरू एमालेमा छन्, त्यही किसिमको चार्ज नेकपा माओवादीलाई लाग्छ र रविजीको पार्टीलाई त अध्यक्ष नै यो केसमा मुसिनु भएको छ। त्यसैले काले काले मिलेर खाउँ भाले भयो अहिले, सबै मिल्नुभयो। एउटा मुद्दा उठाउनु थियो नेपाली काङ्ग्रेसलाई, प्रतिपक्षीको धर्म हो भनेर, धर्मको कुरो होइन, नैतिकताको कुरा हो। तिम्रो मोरालिटीले के देख्छ? लेनदेन चाहिँ केमा भयो कि के मुद्दासँग चाहिँ के? अब यहाँ त सेटिङ त विभिन्न किसिमका सेटिङ हुनसक्छन् भित्रमा। अब के गिरिबन्धु टी स्टेटको कुरोमा सेटिङ भएको हुनसक्छ, नेपाली काङ्ग्रेसका केही मान्छेहरू अहिले पनि उसमा छन् होइन, केही केसहरू उनीहरूमा छन्, यसमा हुनसक्छ। रविजीकै केसलाई थामथुम पार्ने कुरो हुनसक्छ। त्यसैले यहाँ सेटिङ त अब, किनकि प्रत्येक नागरिकलाई यहाँ विभिन्न किसिमका षड्यन्त्र गरेका छन् साथीहरूले, गलत काम गरेका छन्, एउटा मात्रै होइन,
यिनीहरूका जीवनमा सयौँ गलत काम भएका छन्। प्रत्येक चिज पाना पल्टाउने हो भने एउटा मान्छे यहाँ हजार हजार वर्ष जेल जाने काण्ड यहाँ भएका छन्। त्यसैले सेटिङमा त हामीलाई के थाहा हुन्छ र जस्तो अब सिरोहिया जुन कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष पक्राउ गरेका थिए उहाँको बचाउमा काङ्ग्रेसका नेताहरू लागेका थिए। अब उहाँ हाजिरो जमानीमा छुट्नु भएको छ। कतिपयले के भनिरहेका छन् भने त्यही केससँग सिरोहियाको केससँग रवि लामिछानेको जुन सहकारी ठगीको प्रकरण छ त्यो साटियो र त्यो खालको सिटिङ भयो भन्ने छ। त्यो पनि हुनसक्छ मलाई त्यस्तो लाग्दैन किनभने सिरोयाको केस चाहिँ त्यो त्यो बदलाको केस हो। त्यतिखेर नागरिकता लिँदाखेरि के थियो भने वर्ष मिति जन्ममिति उल्लेख गर्ने चलन नै थिएन, वर्ष उल्लेख गरिन्थ्यो। त्यतिमा नागरिकता त्यही केसमा उनलाई जुन केसमा समातियो त्यो केस अत्यन्तै कमजोर केस हो, केवल उन्माद शक्तिको उन्मादमा समातिएको केस हो। अलिकति बलियो केस समाउनुपर्छ, बुद्धि भएका मान्छेले बलियो केस जहाँ उसलाई जेल हाल्न सकियोस् त्यस्ता केस समाउनुपर्छ। नागरिकताको केस चाहिँ तपाईँको सिरोयाजीको नागरिकताको केस अत्यन्तै कमजोर केस हो त्यो, किनभने उसको बाउकै नागरिकता भएका मान्छे हुन् उनी, उनले नागरिकता एकदम लिगल तरिकाले नागरिकता लिएका छन्। पछि मिति उल्लेख गर्यो कुनै एउटा कर्मचारीले, त्यो मिति उल्लेख गरिदियो, त्यही आधारमा तपाईँको यो अत्यन्तै शक्तिको उन्माद आँखा नहेरिकन कुनै पनि एउटा नर्मल मान्छेले यस्तो किसिमको कारवाही गर्दैन। त्यसो गर्दा त सिरोया नै भाले भयो नि त। अहिले त प्रतिशोध साधिएकै हो त्यहाँ। एक्ज्याक्टली, यो केवल शक्तिको उन्मादमा गरेको कारवाही हो। हेर मसँग पावर छ गर्छु म भनेर गरिएको काम हो त्यो। त्यसमा कुनै दम थिएन, उनी निस्किनु स्वाभाविकै हो। भनेपछि उनी जसरी अहिले आकलन गरेको छन् जेल जान्छन् अब भनेर, त्यो हुन सक्दैन। को कैलाश सिरोया जेल जान सक्दैन यो केसमा? जाँदैनन्। जुन चार्ज यिनलाई लगाएको छ त्यसमा त नेपालको कानुनले, विधानले, संविधानले काहीँ पनि उनलाई जेल हाल्दैन। त्यहाँ उनले कुनै षड्यन्त्र गर्नु पर्दैन। भनेपछि जसरी एकपछि अर्को गर्दै कान्तिपुरले रवि लामिछाने विरुद्ध जसरी समाचारहरू लेखिरहेको थियो सहकारी प्रकरणमा, त्यसकै प्रतिशोध साधेका हुन् भन्ने मिले? अब त्यो जसुकैले भ्रष्टाचार गरोस्, जनताको पैसा जसुकैले खाओस्, मिडियाको काम त्यसलाई रिभिल गर्ने हो। जसरी तपाईँले मलाई सोधिरहनु भएको छ, मिडियाको काम यही हो। त्यसैले उसले रिभिल गरिदियो, कुरा ल्याइदियो त्यो जनताको पक्षमा, जसको पैसा लगानी डुबेको छ, जसले रिटर्न पाएको छैन, ती मान्छेको पक्षमा कान्तिपुरले लेख्दा त के गल्ती गर्यो र? त्यो जोसुकै होस्, के ठुलो मान्छे गृहमन्त्री प्रधानमन्त्री यिनीहरू चाहिँ यो फ्रड गर्न पाइन्छ, जनताको पैसा लुटेर खान पाइन्छ? यही देश मात्रै हो जहाँ लुट्न पाइन्छ। म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु, दक्षिण कोरिया भन्ने देश पुँजीवादी देश हो, तर दक्षिण कोरियामा त प्रत्येक राष्ट्रपति जेल जाँदो रहेछ नि त। अलिकति गल्ती चिप्लिने बित्तिकै मान्छे चिप्लिन्छ, ऊ जेल गइहाल्छ, कानुन त लाग्दो रहेछ नि त। यहाँ कुनै प्रधानमन्त्री जेल जान्छ कहिल्यै? बिचरा कहिले कहिले कुनै कुनै नेपाली काङ्ग्रेसका मान्छेहरू जेल बसेका छन्, अहिले नेकपा एमालेका एकजना मन्त्री त्यो किटिएको किटिनी किटानी जाहेरी दिया हुनाले उनी अहिलेसम्म जेलमा छन्। अन्यथा को जेल गएको छ र? यहाँ साँच्चै सबैको छानबिन गर्ने हो भने यहाँ प्रत्येक नेता नेकपा एमालेको, नेपाली काङ्ग्रेसको, नेकपा माओवादीको, त्यसका अध्यक्षदेखि सभापतिदेखि सबै मान्छे जेल जान्छन् यहाँ। भनेपछि जसरी कान्तिपुर मिडिया ग्रुपमै गएर कैलाश सिरोहियालाई पक्राउ गरियो त्यो अत्यन्तै गलत थियो भन्ने हो तपाईँको विश्लेषण? त्यो शक्तिको उन्माद थियो, अरू केही होइन। एकछिन सोचेर ठन्डा दिमागले सोच्या भएदेखि के यो केस डिजायरेबल छ, के यो केस जस्टिफाएबल छ, के यो केस वेटी छ, के यो केसले यो कैलाशजीलाई जेल हाल्न सक्छ, अध्ययन गर्नु पर्दैन। मूर्खतालले जुन शक्तिको उन्माद देखाइयो त्यो उन्मादको प्रतिफल हो यो, र त्योभन्दा अगाडि पनि त उहाँले समाउँदै छोड्दै गर्नुभएको छ नि त। जस्तो यसलाई प्रेस स्वतन्त्रतासँग जोड्न मिल्छ कि मिल्दैन? धेरै हनन भएकै हो। यो प्रेस स्वतन्त्रतासँग सम्बन्धित छ। प्रेस स्वतन्त्रतामा चाहिँ के हुन्छ भने तपाईँलाई मनपर्ने, सत्तालाई मनपर्ने कुरो चाहिँ लेख्न पाउँछौ, मन नपर्ने कुरो चाहिँ लेख्न पाइँदैन भन्ने सिद्धान्त चाहिँ तानाशाही सिद्धान्त। तर नागरिकताको विषय हो नि त यो त। अब तपाईँको कुरोमा ठ्याक्क म आउँछु। त्यसैले सत्तालाई मन नपर्ने कुरो पनि मिडियाले लेख्न पाउँछ, त्यो उसको फ्रिडम हो।
त्यो उस कन्टेन्टमा ऊ रिस्पोन्सिबल हुनुपर्ने हो, त्यसको कन्टेन्टमा ऊ रिस्पोन्सिबल हुन्छ। कन्टेन्ट चाहिँ कति रिसोर्सफुल छ, कति भाइबल छ, कति ट्रस्टवर्दी छ होइन, त्यो चाहिँ कन्टेन्ट प्रड्युसर जिम्मेवार हुने हो मिडिया फ्रिडमको कन्सेप्ट अनुसार होइन। तर उसलाई त्यहाँ लेखेकै भरमा त हाल्न पाइँदैन, नेपालको संविधानले पनि दिँदैन। कान्तिपुरले त्यो होइन यो कान्तिपुरले चाहिँ तपाईँको यो कोअपरेटिभका पीडितहरूलाई को बारेमा लेख्यो भनेर त नेपालको संविधानले जेल हाल्न दिँदैन, छुट दिँदैन, कानुनले छुट दिँदैन। अनिखेरि एउटा बखेडा निकालेर गरेको त्यो नागरिकताको केस निकालेर गरेको त्यो कुकर्म हो, त्यसको प्रतिफल त गृहमन्त्रीले पाउनुभयो नि त, पाँच सात दिन दुःख दिनुभयो। रवि लामी छानेले हो र बदला लिएको, अदालतले होइन र सिरियाललाई समातेको त। तपाईँको कुरो पनि केमा जोडियो भने यो पनि सही होइन, गृह मन्त्रालयले अर्डर दिएपछि पुलिसले लगेर समाउन पाऊँ भनेर चिठी लेख्यो उसलाई, नागरिकताको फ्रड केसमा म समाउन पाऊँ भनेर अदालतसँग अनुमति लियो, अनुमति अदालतले दियो र समात्यो, पुलिसले नै समात्या हो। र एउटा फेरि एउटा रमाइलो कुरा, अब अहिले आएर तत्कालीन सिडिओलाई समातिया छ, यसलाई कसरी हेर्नुहोस् तपाईँले नागरिकताको विषय के विषयमा सिडिओलाई त्यही समाती जुन व्यक्तिले कैलाश सुवेदीलाई त्यो नागरिकता उपलब्ध गराएका थिए उसलाई समातिएको छ यति बेला। होइन, यो आतङ्कको राज हो, सत्ताको उन्माद हो यो, अरू केही होइन। त्यतिखेर उनी पनि निस्किन्छन्, किनभने मलाई के थाहा छ भने मैले थुप्रै यस्ता नागरिकता मेरो परिवारमा पनि यस्तो छ, त्यति वर्ष मात्रै उल्लेख गर्ने चलन थियो त्यतिखेर, त्यतिखेर जन्ममिति उल्लेख गर्ने चलन नै थिएन। जो मान्छेले सही गर्यो सिडिओ भएर त्यो पनि दुई दिनमा निस्किन्छ, त्यो कसैलाई रिस उठ्यो होला, मलाई मन नपर्ने कुरो बोल्यो, मसँग पावर छ भनेर त्यो पावर देखाउनलाई ऊ पनि निस्किन्छन्। त्यही केसमा चाहिँ त्यही केसमा हालेको भए हुने निस्किन्छन्। अब अरू केस त हामीलाई थाहा हुने कुरो भएन, कैलाशजीको पनि अरू थुप्रै केसहरू होलान्, तिमीले यस्तो केस एनालिसिस गर, स्टडी गर, ताकि त्यसमा वेट होस्, तिम्रो तर्क पुगोस्, अदालतले त तर्क सुन्छ, आधार तिमीसँग बेस होस्। कतिपयले यसरी बुझिरहेको छ नि, यो दुईजनाको चाहिँ इगोको लडाइँ मात्रै हो, भोलि हामी अलिक सिरियस इस्युमा डिस्कस गरौँ होइन, यो शान्तिना इस्युमा चाहिँ नलागौँ भनेर नि भन्छन् कतिले। होइन, यो सिरियस इस्यु हो, जनताको पैसा मान्छे मेरो पैसा खायो फलानाले भनेर होइन, त्यो दुईजनाले खायो भन्दै डिपोजिटरहरू सडकमा आएका छन्, त्यो कमजोर इस्यु हुन्छ? जनताको पैसा खान पाइन्छ सत्तामा बसेर? सानो मान्छे होइन नि त, उनको नागरिकता कस्तो छ भन्ने उनले पनि हेर्नुपर्ने होइन? होइन, त्यतिखेर नागरिकता त्यसै गरेर दिइन्थ्यो, त्यसमा कैलाशजीको मलाई कैलाशजीसँग मेरो लेनदेन केही छैन, तर कैलाशजी जस्ता थुप्रै मान्छे अहिले छन् समाजमा जसको नागरिकता हराएपछि दोस्रोचोटि यसै गरेर इस्यु भएको छ। र अर्को तपाईँले प्रेस स्वतन्त्रताको कुरा गर्नुभयो होइन, कैलाश सूर्य पत्रकार हुन् र? कैलाश सूर्य पत्रकारै हुन् नि, कैलाश सूर्य पत्रकार नभएदेखि व्यापारी हुने होइन, त्यो चाहिँ अपराधपूर्ण तर्क हो, त्यसमा क्रिमिनल आर्गुमेन्ट छ। किनभने जस्तै क्याम्पस कसले खोल्छ? पढेकै मान्छेले खोल्छ नि, जसलाई क्याम्पस चलाउनु पर्छ भन्ने ज्ञान हुन्छ त्यसले क्याम्पस खोल्छ, जसलाई भट्टी चलाउनु हुन्छ भन्ने कर्मचारी त उसले भट्टी चलाउनु पनि त राखेको हुन्छ नि। ठिक छ सर, अब यो हामीले सहकारीको त विषय गऱ्यौँ होइन, अब यसको समाधान के होला सर, कसरी सहकारी पीडितलाई न्याय दिन सकिन्छ होला? एक्ज्याक्टली, यो चाहिँ इम्पोर्टेन्ट कुरो हो। त्यो सम्पत्ति बेचेर, उनीहरूका सम्पत्ति, रविको सम्पत्ति बेचेर उनले कति तलमाथि गरेका छन्? रवि दोषी नै हो नि त, उनले गरे भएदेखि उनका एकजना अर्को साथी त भाइकै छन् क्यारे नि, होइन, के नामको हो त्यो, जीवी राई, जीवी राई भन्ने त भाइकै छन् नि होइन, यी सबैको सम्पत्ति त्यो जोसुकै होस्, रवि छवि के अरे अर्को त्यो जीवी को हुन् ती ठगहरू, सहकारीमा ठगी गर्नेहरू ढिलो चाँडो ती नेटमा आउनै पर्छ। र यो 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 हाम्रो लोकतन्त्रले ठगहरूलाई उन्मुक्ति दिँदैन, त्यो जतिसुकै ठुलो पदमा बस, नेपाली जनताले राजा त घोक्रै थिए। श्री आरोग्य मालिस तेल, 13 जडीबुटीको समिश्रण, बाथ रोग निवारण, हाड चोर्ने दुखाइ निर्मूल, लेगामेन्ट खिएको समस्याको समाधान, शरीर पोल्ने र झमझमाउनेबाट मुक्ति, युरिक एसिडको दुखाइबाट छुटकारा। सम्पर्क नम्बर 01-4813-618 र 98-018-9-14-14 देव कम्प्लेक्स कपन काठमाडौँ।